तपाईँले अरू मान्छेसँग कसरी कुराकानी गर्नुहुन्छ अरू मान्छेसँग कसरी बात गर्नुहुन्छ वार्ता गर्नुहुन्छ गफ गर्नुहुन्छ यसैको आधारमा मान्छेले तपाईँलाई जज गर्छ तपाईँलाई विश्वास गर्ने वा नगर्ने तपाईँको कुरा मान्ने वा नमान्ने तपाईँलाई इग्नोर गर्ने वा तपाईँलाई पछ्याउने भन्ने कुराको निर्धारण गर्छ त्यसैले सफलताको बाटोमा कुराकानी गर्ने सिप निकै महत्त्वपूर्ण हुन्छ मञ्चमा त हामी कहिलेकाहीँ उभिएर बोल्छौँ तर दिनदिनै हामीले कयौँ मान्छेसँग कयौँचोटि कुराकानी गर्नुपर्छ यदि कुराकानीको माध्यमबाट हामीले हाम्रो छेउमा भएको मान्छेलाई रिझाउन सक्यौँ भने उसलाई आफ्नो कुरा मनाउन सक्यौँ भने हामीले छिटै सफलता प्राप्त गर्छौँ हामी सबैको माझ लोकप्रिय हुन्छौँ सबैको मनमा बस्न सक्छौँ कुराकानी गर्ने सिप र शैली मान्छेले जन्मिँदै लिएर आएको हुँदैन यो बिस्तारै सिक्दै जाने कुरा हो कसरी कुराकानी गऱ्यो भने हाम्रो कुराकानी प्रभावकारी हुनसक्छ कुन शैलीमा कुराकानी गर्दाखेरि मान्छेले हाम्रो कुरा बताउँछन् मान्छन् हामी मान्छेलाई आफ्नो कुरा मनाउन सक्छौँ भन्ने विषयमा सातवटा महत्त्वपूर्ण टिप्सहरू लिएर आज म उपस्थित भएको छु यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने कुराकानीको माध्यमबाट मान्छेको मन जित्ने कला सिक्नुहुनेछ नमस्कार यो सक्सेस सूत्र म हो विष्णु प्रभा एउटा आउनुहोस्

प्रभावकारी कुराकानीबाट मान्छेको मन जित्ने सातवटा मध्ये आउनुहोस् पहिलो तरिकाको तरिका बारेमा जानकारी लिउँ यदि तपाईँ कुनै पनि व्यक्तिसँग कुराकानी गर्न थाल्नु भएको छ भने सबैभन्दा पहिला तपाईँले त्यो व्यक्तिको प्रशंसा गर्न केही शब्द खर्च गर्नुहोस् दुनियाँमा सबै मान्छेले आफ्नो प्रशंसा सुन्न चाहन्छ तर तपाईँले गरेको प्रशंसा झुटो चाहिँ हुनु हुँदैन फेक प्रशंसा चाहिँ नगर्नुहोस् हरेक मान्छेसँग प्रशंसा गर्न लायक अनेकौँ चिजहरू हुन्छन् तीमध्ये तपाईँले कुनै न कुनै कुणे विषयको प्रशंसा गर्न सक्नुहुन्छ मानिलिउँ कोही मान्छे तपाईँको अगाडि राम्रो लुगा लगाएको छ भने उसको गेटअपको प्रशंसा गर्न सक्नुहुन्छ उसको हेल्थको प्रशंसा गर्न शकन सक्नुहुन्छ उसको रूपको प्रशंसा गर्न सक्नुहुन्छ उसको ज्ञानको उसको सिपको प्रशंसा गर्न सक्नुहुन्छ उदाहरणको लागि तपाईँ एकजना मान्छेसँग कुराकानी गर्न थाल्नु भएको छ जो मान्छे बिहानदेखि बेलुकासम्म खटेर काम गर्छ तपाईँ कुराकानी कसरी सुरुवात गर्न सक्नुहुन्छ मलाई तपाईँलाई देखेर निकै श्रद्धा लाग्छ बिहानदेखि बेलुकासम्म खटेर तपाईँ काम गर्न सक्नुहुन्छ तपाईँसँग जति एनर्जी संसारमा निकै थोरै मान्छेसँग हुन्छ तपाईँको ऊर्जा तपाईँको मेहनत देखेर ममा ठुलो श्रद्धा छ मैले तपाईँबाट धेरै कुरा सिकेको छु यसरी तपाईँले आफ्नो सामुन्ने भएको मान्छेको प्रशंसा गर्नुहोस् कुराकानीको सुरुवात जहिले पनि प्रशंसाबाट गर्नुहोस् तर प्रशंसा फेक हुनु हुँदैन हो प्रशंसा झुट्टो हुँदैन हो झुट्टो प्रशंसाले मान्छेको चित्त दुख्छ मान्छेलाई होच्याए जस्तो मान्छेलाई गिज्याए जस्तो लाग्छ सबै मान्छेसँग प्रशंसा गर्न लायक सयौँ कुराहरू हुन्छन् राम्रो तरिकाले तपाईँको सामान्यमा भएको मान्छेको प्रशंसा गर्नुभयो भने तपाईँले उसको मन जित्न सक्नुहुन्छ नम्बर एक त्यसै गरी प्रभावकारी कुराकानी गर्ने दोस्रो नियम हो आलोचना नगर्नुहोस् तपाईँको सामान्यको व्यक्तिको तपाईँले कहिल्यै पनि आलोचना नगर्नुहोस् निन्दा नगर्नुहोस् कसैलाई सुधार गर्नुपर्ने छ भने पनि अनावश्यक सल्लाह नदिनुहोस् अरूले नमागेसम्म सल्लाह दिने अथवा आलोचना गर्ने काम निन्दा गर्ने काम कहिले पनि नगर्नुहोस् मान्छेले आफ्नो निन्दा चाहँदैन आलोचना सुन्न चाहँदैन अरू मान्छेको बिचमा कहिल्यै पनि आलोचना नगर्नुहोस् मान्छेको प्रशंसा सबैको बिचमा गर्नुहोस् तर आलोचना एक्लै गर्नुहोस् मेरो एकजना हाकिम हुनुहुन्थ्यो उहाँले सबै मान्छेको माझ मेरो प्रशंसा गर्नुहुन्थ्यो यसरी प्रशंसा गर्नुहुन्थ्यो कि म जतिको राम्रो मान्छे त अरू कोही पनि छैन अनि उहाँले मलाई गाली गर्नु पर्यो भने मेरो सुधार्नु पर्ने कुरालाई उहाँले इमेलमा लेखेर पठाइदिनुहुन्थ्यो त्यसैले मान्छेको बिचमा मान्छेको कहिले पनि आलोचना नगर्नुहोस् कहिले पनि नचाहिँदा सल्लाह सुझाव नदिनुहोस् निन्दा नगर्नुहोस् यदि तपाईँ आलोचना आलोचना गर्नुभयो निन्दा गर्नुभयो अथवा कसैलाई नचाहिने सल्लाह दिनुभयो भने मान्छेले तपाईँको कुराकानीलाई सिरियसली लिँदैन जिन्दगीमा खयौँपल्ट हाम्रो यस्तो सिचुएसन आउँछ हामीले कुराकानीको माध्यमबाट उसलाई सम्झाउनु पर्ने हुन्छ सिकाउनु पर्ने हुन्छ सुधार गर्नको लागि आग्रह गर्नुपर्ने हुन्छ भनौँ न आलोचना गर्नुपर्ने हुन्छ त्यस्तो बेला कसरी आलोचना गर्ने त्यसको पनि उपाय छ यदि तपाईँले कसैको आलोचना गर्नुपर्ने छ भने स्यान्डविच सिस्टम प्रयोग गर्नुहोस् भन्छ भन्नुको मतलब माथि सुरुवात प्रशंसाबाट गर्नुहोस् बिचमा आफूले भन्नुपर्ने कुरा घुसाउनुहोस् र इन्डिङ पनि प्रशंसाबाट गर्नुहोस् उदाहरणको लागि तपाईँको अफिसमा एकजना कर्मचारीले एउटा रिपोर्ट तपाईँ सामु पेस गर्नुभयो त्यो रिपोर्टमा ग्रामेटिकल एरर यति धेरै छ कि तपाईँ सहन पनि नसक्ने अवस्थामा हुनुहुन्छ यदि तपाईँले त्यही कुरा कर्मचारीलाई बोलाएर गाली गर्नुभयो हप्काउनु भयो यति लामो समयसम्म समय काम गरेर के गरेको यो के तरिकाको रिपोर्ट पेस गरेको भन्नुभयो भने त्यो मान्छे झन् हतोत्साही हुन्छ त्यसको सट्टा तपाईँले बोलाएर के भन्न सक्नुहुन्छ मलाई यो रिपोर्ट एकदम राम्रो लाग्यो तपाईँले यो कन्टेन्ट बहुत राम्रो छ शब्दहरू सा। पनि क्याची शब्द प्रयोग गर्नुभएको छ रिपोर्ट एकदम राम्रो बन्नेवाला छ यसमा तपाईँले ग्रामेटिकल एडरहरूलाई अथवा व्याकरणीय त्रुटिहरूलाई सच्याउन सक्नुभयो भने पक्कै पनि यो रिपोर्ट ए बन्छ मलाई थाहा छ तपाईँले ए रिपोर्ट बनाउन सक्नुहुन्छ यदि तपाईँले भनिदिनु भयो भने त्यो मान्छे खुसी भएर जान्छ किनकि तपाईँले सुरुमा प्रशंसा गर्नुभयो बिचमा यसमा ग्रामेटिकल एरियर छ सच्याउनुहोस् पनि भन्नुभयो एन्डिङमा फेरि तपाईँले उसलाई विश्वस्त पार्नुभयो भन्नुको मतलब सुरुमा प्रशंसा गर्ने बिचमा आफूले भन्नुपर्ने कुरा घुसाउने र एन्डिङमा फेरि उसलाई प्रशंसा गरेर टुङ्ग्याउने यदि यो तरिकाले हामीले मान्छेको आलोचना गऱ्यौँ मान्छेलाई सुझाव दियौँ मान्छेलाई सुधार्न लगायौँ भने धेरै मान्छेले सुधार गर्छन् कतिपय मान्छेहरू भने तपाईँले जति तरिकाले जस्तो विधि लगाएर भने पनि सुध्रिन चाहँदैन सुध्रिन नचाहने मान्छेको बारेमा धेरै टाउको न गधालाई धोइयो भने सफा हुन्छ तर गधा धोएर गाई चाहिँ बन्दैन त्यसैले यदि तपाईँ आफ्नो सामान्यको मान्छेसँग कुराकानी गरेर मान्छेको मन जित्न चाहनुहुन्छ भने आलोचना नगर्नुहोस् नम्बर दुई त्यसै गरी प्रभावकारी तरिकाले कुराकानी गर्ने तेस्रो नियम हो धेरै सुन्नुहोस् कम बोल्नुहोस् नबोल्नुहोस् भनेको होइन कम बोल्नुहोस् प्रकृतिले हामीलाई दुईवटा कान र एउटा मुख दिएको छ यसको अर्थ हो थोरै बोल्नुहोस् धेरै सुन्नुहोस् संसारमा धेरै जसो मान्छेहरू आफूले कम सुन्छन् अर्काको कुरा सुन्दैनन् आफू मात्रै बकबक बकबक बोलिरहेका बक, बक, हुन्छन् तर संसारको त्यही वक्ता महान वक्तामा कहलाउँछ त्यही वक्ता असल वक्तामा कहलाउँछ जसले बोल्ने भन्दा धेरै अरूको कुरा सुन्छ आफ्नो कुरा मात्रै आफ्नै होइन तपाईँको सामान्यमा बसेको मान्छेले के भन्न खोजेको छ उसको पिड मर्का के छ उसको कुरा के छ ध्यानपूर्वक उसको कुरा सुन्नुहोस् जति तपाईँ उसको कुरा सुन्नुहुन्छ उसले तपाईँलाई नजिकैको मान्छे मुटु रहेको मान्छे ठान्दछ मेरो मनको बह सुन्ने मेरो कुरा सुनिदिने मान्छेहरू पनि छन् भन् थान्छ त्यसैले हामीले यदि कुराकानीलाई प्रभावकारी बनाउने हो भने बिचबिचमा अरूले बोलिरहेको बेला प्याच कुरा थपेर कुराकानी गर्नुभन्दा मान्छेले बोलेको कुरा ध्यानपूर्वक सुन्ने र आफ्नो पालो आउँदा बोल्ने आफ्नो पालो आउँदा पनि कम बोल्ने भन्नुको मतलब थोरै शब्दमा हामीले आफ्नो कुराहरू बताउन सक्नुपर्छ यदि यस्तो भयो भने हाम्रो कुराकानी प्रभावकारी बन्छ त्यसैले प्रभावकारी कुराकानी गर्ने हो भने आफ्नो सामान्य भएको मान्छेको कुरालाई ध्यानपूर्वक सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस् र आफू कम बोल्नुहोस् नबोल्नुहोस् होइन कम बोल्नुहोस् धेरै कुरा अर्काको सुन्नुहोस् यसले तपाईँको कुराकानी प्रभावकारी बन्न सक्छ नम्बर तिन त्यसै गरी प्रभावकारी कुराकानी गर्ने चौथो नियम हो अरूको कुरा नकाट्नुहोस् जसो हामी दुईजना कुराकानी गरिरहेको छौँ नजिकको साथीहरू तिनजना चारजना पाँचजना एउटा टेबलको वरिपरि बसेर चिया खाएर गफ गरिरहेका छौँ भने हामी अरूको कुरा काटिरहेका हुन्छौँ अरूको ब्याक बाइटिङ गरिरहेका हुन्छौँ हामीले अरूको पछाडि उसले नसुन्ने गरी कुराकानी गरे पनि कुनै न कुनै हावाले तपाईँले उसको बारेमा के भनिरहनु भएको छ भन्ने कुरा उसको कानसम्म पुर्याइहाल्छ मैले उसले नसुन्ने गरेको कुरा भनेको छु भन्दै नठान्नुहोस् बरु मान्छेलाई अरूको सामु प्रशंसा गर्नुहोस् संसारमा मान्छेको पछाडि कुरा काट्नेहरू त छन् यदि तपाईँले अरू मान्छेको अगाडि कसैको पनि प्रशंसा गर्नुभयो अथवा ऊ नहुँदा पनि प्रशंसा गर्नुभयो भने तपाईँ जसलाई प्रशंसा गर्नुभएको उसले थाहा पायो भने नि निकै तपाईँलाई प्यार गर्छ निकै खुसी हुन्छ तपाईँलाई ट्रस्ट गर्छ त्यसैले दुईजना बसेर कुराकानी गरिरहेको बेला यदि तपाईँले त्यो कुराकानीलाई प्रभावकारी बनाउनु छ भने अर्को तेस्रो व्यक्तिको बारेमा कुरा काट्ने प्रयत्न नगर्नुहोस् कुनै प्रसङ्गले कुनै मान्छेको बारेमा बोल्नु पर्यो कुनै मान्छेको बारेमा कुराकानी गर्नु पर्यो भने सक्दो राम्रो कुराकानी गर्नुहोस् कहिलेकाहीँ तपाईँको सामान्यको मान्छेले कुरा धुत्न पनि तपाईँलाई केही न केही कुरा सोधिरहेको हुन्छ त्यो बेलामा पनि सकेसम्म नेगेटिभ कुरा नगर्नुहोस् सामान्यको मान्छेले नेगेटिभ कुरा गरिरहेको छ भने पनि तपाईँले सुन्नुहोस् र उडाउनुहोस् ध्यान दिएर सुन्नुहोस् तर त्यसमा सहमति जनाउने काम नगर्नुहोस् त्यसमा थपथाप गर्ने काम नगर्नुहोस् बरु उसको बारेमा पोजिटिभ बारे कुरा गर्नुहोस् सकेसम्म विषय केन्द्रित हुनुहोस् आफ्नो आफ्नो विषयको बारेमा कुराकानी गर्नुहोस् यदि कुराकानीलाई प्रभावकारी बनाउनु छ भने थर्ड पर्सनको कुरा काट्ने काम कहिले पनि नगर्नुहोस् नम्बर चार कुराकानी गर्ने तरिका मध्ये पाँचौँ गोल्डेन नियम हो शारीरिक हावभावमा ध्यान दिनुहोस् यदि हामी कुनै पनि मान्छेसँग बसेर कुराकानी गरिरहेको छौँ भने अनुहारमा चमक हुनु पर्यो मुस्कान सहित बोल्नु पऱ्यो आई ओपन हुनु पऱ्यो शरीर लचक हुनु पर्यो खुसी साथ उसँग कुराकानी गर्नुपऱ्यो उसलाई भेट्दाखेरि तपाईँ यति खुसी हुनुभएको छ भन्ने कुरा देखाउनु पऱ्यो ऊ कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँको सामान्य मान्छेलाई लाग्नु पऱ्यो आइ कन्ट्याक्ट गर्ने मुस्कान सहित बोल्ने हातलाई ओपन राख्ने शरीरलाई लचक राखेर रा कुराकानी गर्न सक्नुभयो भने आफ्नो कुराकानीको माध्यमबाट सामान्यमा भएको मान्छेको मन जित्न अवश्य तपाईँ सक्नुहुन्छ त्यसैले जहिले पनि बोल्दाखेरि हाई काट्ने कतै कोटाउने कनाउने अथवा एकै ठाउँमा हात बाँधेर बस्ने अरहर हुने नमुस्कुराउने आँखामा आँखा जुधाएर कुरा गर्न नसक्ने हुनुभयो भने तपाईँले कहिल्यै पनि प्रभावकारी तरिकाले कुराकानी गर्न सक्नुहुन्न मान्छेको मन जित्न सक्नुहुन्न त्यसैले यदि कुनै पनि मान्छेसँग तपाईँ कहीँ पनि गएर डिल गर्दै हुनुहुन्छ कहीँ पनि गएर कुराकानी गर्दै हुनुहुन्छ भने शारीरिक हावामा ध्यान दिनुहोस् नम्बर पाँच त्यसै गरी कुराकानी गर्ने छैटौँ अति महत्त्वपूर्ण नियम हो कुराकानीलाई महत्त्व दिनुहोस् धेरै मान्छेहरू दुईजना टेबलमा बसेर कुराकानी गरिरहेका हुन्छन् तर बोल्नेको कुरा सुन्नेले ध्यान दिएर सुने जस्तो लाग्दैन सुनेको भए पनि सुने जस्तो लाग्दैन मान्छेले नेग्लिजेन्स गरिरहे जस्तो देखिन्छ त्यस्तो भयो भने बोलिरहेको मान्छेलाई मजा लाग्दैन मेरो कुराको उसले कुनै भ्यालु नै गरेको छैन भन्ने लाग्छ मलाई उसले महत्त्व नै दिएको छैन भन्ने लाग्छ त्यसैले कुराकानीलाई महत्त्व दिनुहोस् तपाईँ हेरिरहनु भएको छ टोलाइरहनु भएको हुन्छ अथवा सबैभन्दा महत्त्वपूर्ण हाल्दै मोबाइल हातमा मोबाइल उता बोलिरहेको छ भन न ठिक छ ठिक छ अब तपाईँको सामान्यको मान्छेले मनको कुरा भनिरहेको छ सुनाइरहेको छ विषयवस्तुको बारेमा गहन विषयवस्तुको कुराकानी गरिरहेको छ तपाईँ यता मोबाइल हेर्दै मुस्कुराउँदै अथवा मोबाइलमा च्याट गर्दै अथवा मोबाइलमा म्यासेज गर्दै गरिरहनु गर भएको छ यस्तो तरिकाले तपाईँले कहिले पनि प्रभावकारी कुराकानी गर्न सक्नुहुन्न यदि तपाईँलाई फोन उठाउन जरुरी छ भने पनि तपाईँले उसको अनुमति लिएर एकैछिन है म फोन उठाउँछु एकैछिन मेरो एकदम इम्पोर्टेन्ट म्यासेज छ म यो म्यासेज डेलिभरी गर्छु उसको अनुमति लिएर त्यो काम गर्न सक्नुहुन्छ यदि तपाईँ कोही मान्छेको अगाडि कुराकानी गरिरहेको बेलामा मोबाइलमा झुमिरहनु भएको छ अरू कुनै काम गरिरहनु भएको छ भने त्यो बोलिरहेको मान्छेले के ठान्छ यो मान्छेले मलाई महत्त्व दिएको छैन मेरो कुरामा उसलाई चासो छैन त्यसपछि तपाईँको कुराकानी तपाईँको वार्तालाप यसै फेल भइहाल्यो त्यसैले कुराकानीलाई महत्त्व दिनुहोस् कसैसँग पनि भेट्दा जति समय दिनुहुन्छ भोलि थोरै समय दिनुहोस् तर मूल्यवान समय दिनुहोस् समय दिएर मात्रै हुँदैन सार्थक समय दिनुपर्छ सा। परिवारसँग होस् साथीसँग होस् अफिसको स्टाफसँग होस् सार्थक समय बिताउनु निकै महत्त्वपूर्ण मानिन्छ कुराकानीको माध्यमबाट हामीले मान्छेको मन जित्नुपर्ने छ भने कुराकानीको बेला हामीले कुराकानीलाई नै महत्त्व दिनुपर्छ नम्बर छ त्यसै गरी प्रभावकारी कुराकानी गर्ने सातौँ सबैभन्दा महत्त्वपूर्ण तरिका हो सकारात्मक निष्कर्ष सहित कुराकानीलाई बिट मार्नुहोस् कुराकानी सकिने बेलामा यत्तिकै नउठ्नुहोस् तपाईँको सामान्यको मान्छेलाई केही न केही कम्प्लिमेन्ट दिनुहोस् शादिक उपहार दिनुहोस् भन्नुको मतलब आजको कुराकानी कस्तो लाग्यो तपाईँलाई आज भेटेर मलाई निकै खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि मैले केही न केही नयाँ के कुरा सिक्न पाउँछु आजको दिन आजको कुराकानी एकदमै राम्रो लाग्यो मलाई आशा र विश्वास छ हामी फेरि छिटै भेटेर कुराकानी गर्छौँ यहाँलाई धेरै धेरै धन्यवाद यसरी हामीले कुनै न कुनै कम्प्लिमेन्ट दिनु पऱ्यो शब्दबाट उपहार दिनु पऱ्यो कुराकानी कस्तो भयो भन्ने कुराको सकारात्मक निष्कर्ष उसलाई सुनाउनु पऱ्यो तपाईँ यत्तिकै उठेर उठाएर हिँड्नुभयो भने सामान्य मान्छेलाई थाहै हुँदैन कस्तो लाग्यो कस्तो लाग्यो राम्रो मान्यो कि नराम्रो मान्यो कि मैले ठिक बोलेँ कि बोलेनँ कि ऊ अलमलमा पर्छ त्यसैले जहिले पनि कुराकानीको समापन गर्दाखेरि शाब्दिक रूपमा उपहार लिनुहोस् प्रशंसा गर्नुहोस् त्यसको सकारात्मक निष्कर्ष निकालेर निचोड निकालेर त्यसलाई दिनुहोस् यसरी आफ्नो कुराकानीलाई क्लोजिङ गर्नुभयो भने धेरै लामो समयसम्म तपाईँले भनेको कुरा मान्छेले सम्झिरहेको हुन्छ यदि तपाईँ कसैसँग पनि कुराकानीको माध्यमबाट मान्छेको मन जित्न चाहनुहुन्छ भने नम्बर एक कुराकानीको सुरुवात प्रशंसाबाट गर्नुहोस् नम्बर दुई अरू कसैको आलोचना नगर्नुहोस् नम्बर तिन धेरै सुन्नुहोस् थोरै बोल्नुहोस् नम्बर चार अरूको कुरा नकाट्नुहोस् नम्बर पाँच शारीरिक हावाभावमा ध्यान दिनुहोस् नम्बर छ कुराकानीलाई महत्त्व दिनुहोस् र नम्बर सात सकारात्मक निष्कर्ष सा सहित कुराकानीलाई बिट मार्नुहोस् यदि गर्न सक्नुभयो भने तपाईँले कुराकानीको माध्यमबाट संसार जित्न सक्नुहुन्छ हुन्छ त आजको भिडियो यति नै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि राम्रो लाग्यो भने कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला अर्को दिन अर्को भिडियोमा तपाईँ मेरो भेट अवश्य हुनेछ तबसम्मको लागि सफलताका रङ्गहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रणी पोतै रहोस् फेरि भेटौला नमस्कार